जोजो लाप्पा सबैजनालाई र हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ. So in today's video I'm going to show you a beautiful sight of sunrise from Aldara viewpoint which is in Chittagong. Finally after 30 minutes of walk हामी destination आइपुग्यौं. You can see Siliguri from here. Out of excitement morning walk पनि हुन्छ sunrise पनि हेर्छु भनेर चाहिँ म आज 4:30 मै एकदमै अल्छी नगरी उठे. हामी चाहिँ जम्मा यहाँ 3 जना आएको थियौं र यहाँ चाहिँ म हल्का जाडो भएर चाहिँ वार्म अप गर्दै थिए. युजुअली आई एम नट अ मर्निङ पर्सन, त्यसै पनि म ढिलो उठ्छु, तर आज चाहिँ एकदमै जागर चलाएर भए पनि म चाहिँ आज हिँडेर आएँ. भिडियोमा त तर खासै आफ्नो नेकेड आईले हेरेको जस्तो त दृश्य देखिँदैन, तर पनि एकदमै दामी भइरहेको थियो हामीले यसरी हेर्दाखेरि चाहिँ. अलमोस्ट अब चाहिँ सनराइजको टाइम हुनु लागेको थियो. सो यहाँनिर प्राय टुरिस्टहरू पनि भेला भइसकेको थियो सनराइज हेर्नुको लागि. यहाँ चाहिँ हुनुहुन्छ हाम्रो 2 जना नानाहरू. नानाहरू त झन् युजुअली दे कम एभ्री डे फर अ मर्निङ वक. र यहाँ चाहिँ हामी सबैजना आज त सन एकदमै ढिलो पो राइज भयो त भनेर कुरा गर्दै थियौं, किनभने इट वाज अलमोस्ट अबाउट टु बी 6:30 AM इन द मर्निङ, स्टिल सनराइजै भएको थिएन. सो फाइनली पर्खिँदा चाहिँ बिस्तारै सन चाहिँ राइज हुन थाल्यो र हामी पनि एकदमै आनन्दले यहाँको भ्यू चाहिँ आल्डारा भ्यू पोइन्टबाट हामीले विटनेस गर्यौं र यति दामी भ्यू देखिरहेको थियो. लाइक म त झन् आफ्टर अ लङ टाइम सनराइज हेर्न आएको थिएँ, सो मलाई चाहिँ एकदमै दामी लाग्यो हो. इस्टमा चाहिँ सनराइजको भ्यू अनि वेस्टमा चाहिँ त्यही माउन्टेन्सहरूमा चाहिँ सनको रेड लाइट परेर यति दामी देखिरहेको थियो माउन्टेन पनि. सनको रेज परेर त माउन्टेन त झन् अति नै दामी देखिरहेको थियो र यो चाहिँ यहाँको ल्यान्डस्केप. र यहाँ आल्डारामा चाहिँ यही सनराइज हेर्नको लागि भए पनि टुरिस्टहरू चाहिँ होमस्टेहरूमा बस्ने गर्छन् हो. र अब चाहिँ हाम्रो फर्किने टाइम पनि भइसकेको थियो. सो यहाँनिर चाहिँ मैले फर द लास्ट टाइम एक दुईवटा फोटोहरू पनि क्लिक गरेँ. र यो भ्यू पोइन्टको चाहिँ स्पेसियालिटी के हो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ 360 डिग्री भ्यू देखिन्छ. र यहाँ बाटोमा फर्किँदाखेरि चाहिँ आई हर्ड द बर्ड्स चर्पिङ सो सुदिङली. इट वाज लाइक लिटरली अ नेचर सङ टु माई इयर्स. र हामी चाहिँ यहाँ 3 जना गफ गर्दै फर्क्यौं. हाम्रो चाहिँ माथि नै चियाहरू पिउने प्लानिङ थियो. अनफर्चुनेटली टी स्टल्सहरू नै खुलिएको थिएन, सो हामीले केही पनि नखाई आयौं. अब चाहिँ हामी घर आइपुग्नु आँटेको थियौं र म चाहिँ सिधै रुम नगएर मन्तादीको घर गएर चाहिँ तातो चिया र फ्राइड मोमो खाएँ बिहानै. Thank you for watching my video till the very end, and also please don't forget to like, share and subscribe to my channel. See you soon in the next video. Bye bye.